एउटा माथि तलवाला भाइब्रेसन, एउटा यस्तोवाला भाइब्रेसन। अब यो दुईटा भाइब्रेसन्सहरु यो फिगरमा देखेको छ नि, त्यो दुईटा मध्ये यो नीलोवालालाई चाहिँ ब्लक गरेर यो अप डाउन वालालाई मात्रै पास गराएको देखाएको छ फिगरमा, र यो फेनोमेनन भनेको नै पोलराइजेसन हो। अनि किन चाहिँ पहेँलो चाहिँ इन्ट्री भयो त भन्दा, यहाँ जुन पोलराइजर भनेर एउटा अब्जेक्ट हामीले राख्यौं नि, त्यो पोलराइजरमा यहाँ सानो सानो यो भर्टिकल स्लिटहरु हामी देखिराखेको छौं नि। यो पोलराइजर भनेको एउटा स्पेशल मोलिकुलर कन्फिगरेसन भएको मटेरियल हुन्छ। हामीले सुनेको छौं होला निकल प्रिज्म भन्ने हुन्छ एउटा, अर्को टर्मलाइन क्रिस्टल पनि भन्छौं हामी। तिनीहरुको मोलिकुलहरुको चेन एउटा स्पेशल डिजाइनको हुन्छ, जसले गर्दा उनीहरुको बीच-बीचमा यो भाइब्रेसनहरु इन्ट्री गर्ने स्लिटहरु बनेको हुन्छ है। एउटा यो पास एक्सिस भन्छौं हामी अथवा ट्रान्समिसन एक्सिस भन्छौं। त्यो ट्रान्समिसन एक्सिस बन्ने गरी मोलिकुलहरुको अरेन्जमेन्ट पोलिमर टाइपको चाहिँ रहेको हुन्छ। अब यहाँ के भयो त भन्दा यो स्लिटसँग यो अप डाउन वाला भाइब्रेसन चाहिँ प्यारलल छ नि, त्यही भएर त्यो चाहिँ छिरेर गयो। अनि स्लिटसँग यो उता यताको यो ब्लू वाला भाइब्रेसन चाहिँ परपेन्डिकुलर छ, त्यो चाहिँ छिर्न सकेन। त्यही भएर धेरैवटा भाइब्रेसन्स लाइक दिस, धेरैवटा मध्ये कुनै एउटा मात्र डाइरेक्सनको भाइब्रेसन पठाउनुलाई चाहिँ हामी पोलराइजेसन भन्छौं। हामीले